Hello students, welcome back to the YouTube channel ST Tutorial. र आज हामीहरू अल्टरनेटिङ करेन्टको बारेमा पढ्दै छौं। अल्टरनेटिङ करेन्टको फर्स्ट लेक्चर हामीले गरिसकेको छौं। त्यसमा अल्टरनेटिङ करेन्टको आरएमएस भ्यालु, एभरेज भ्यालु कति हुन्छ त्यो हामीले क्याल्कुलेट गरेको छौं। र आज हामीहरूले त्यही अल्टरनेटिङ करेन्टको कन्टिन्यू नेक्स्ट सर्किट थ्योरीको बारेमा कुरा गर्नु छ। र आजको लेक्चरमा हामीहरूले सर्किट थ्योरीमा प्योर सर्किट्सहरुको बारेमा कुरा गर्छौं। प्योर सर्किट भन्नुको मतलब कस्तो सर्किट? या त्यो सर्किटले ओन्ली एउटा रेजिस्टेन्स क्यारी गरेको हुनुपर्छ, रेजिस्टर, या त त्यसमा एउटा क्यापेसिटर अथवा हामीसँग एउटा इन्डक्टर हुनुपर्छ। पछि लेक्चरमा हामीले कम्बाइन्ड एलसी, आरसी, एलसीआर हैन भनेर सबै सर्किट्सहरुको कुरा गर्नेवाला छौं। सो आजको प्योर सर्किटमा अथवा सर्किट थ्योरीको फर्स्ट लेक्चरमा हामी आज कुरा गर्न गइरहेको छौं एसी थ्रु अल्टरनेटिङ करेन्ट थ्रु प्योर रेजिस्टर सर्किट है त। एउटा प्योर रेजिस्टर सर्किटमा एसी गयो भने के कुरा हामीले यहाँ हेर्न सक्छौं। हामीले हेर्नु पर्ने के छ भन्दाखेरि नि हेरौं, यहाँ अल्टरनेटिङ नेचरमा दुईवटा कुरा छ। एउटा छ करेन्ट र एउटा छ भोल्टेज। ठीक छ, करेन्ट र भोल्टेज को हामीले म्याग्निट्युड हेर्छौं, कसरी कसको बढी अथवा कसको कम हुन्छ। अर्को कुरा हामीले हेर्छौं करेन्ट र ईएमएफ को फेज। मेन कुरा चाहिँ यही हो, फेज कस्तो हुन्छ, को अगाडिको फेजमा हुन्छ अथवा को पछाडिको फेजमा हुन्छ, कसले लिड गर्छ अथवा कसले ल्याग गर्छ भन्ने कुराहरुको यहाँ डिस्कसन गर्छौं। सो आजको लेक्चर छ एसी थ्रु प्योर रेजिस्टर सर्किट। लेट अस कन्सिडर अ प्योर रेजिस्टर सर्किट। एउटा प्योर रेजिस्टर सर्किट हामी कन्सिडर गरौँ है त। एउटा प्योर रेजिस्टर सर्किटको लागि सबैभन्दा पहिला एउटा सर्किटमा एउटा रेजिस्टर हामीले यहाँ बनाइदिनु पर्यो। लेट अस सपोज यो एउटा रेजिस्टर हो र हामीसँग यो रेजिस्टर सर्किटमा अल्टरनेटिङ करेन्ट फ्लो गराउनु छ। त्यही भएर हामीले एउटा सोर्स राखिदिन्छौं जुन सोर्सको नेचर कस्तो छ, अल्टरनेटिङ नेचर छ। र यो अल्टरनेटिङ सोर्सको भोल्टेज जुन छ अथवा ईएमएफ जुन छ, ठीक छ, ईएमएफ जुन छ इज इक्वल टु अल्टरनेटिङ छ ई नट साइन ओमेगा टी। इज इक्वल टु कति छ? ई नट साइन ओमेगा टी। यदि मसँग ई इज इक्वल टु कति छ? ई नट साइन ओमेगा टी छ भने यो ई नट भन्नुको मतलब के हो त? पिक भ्यालु हो ईएमएफ को अथवा भोल्टेज भन्यो। र यो ओमेगा टी जुन छ, यो ओमेगा टी भन्ने टर्मलाई हामीले फेज भन्छौं। हुन त वेभमा यो फेजहरुको बारेमा धेरै डिस्कस गरे होला। त फेज यहाँ ओमेगा टी छ। साइन अथवा कोसाइनसँग एसोसिएट हुने जति पनि आर्गुमेन्ट्सहरु हुन्छ कुनै पनि वेभको लागि त्यसलाई हामीले फेज भन्ने गर्छौं। अब हेरौं, अल्टरनेटिङ करेन्ट एउटा यस्तो करेन्ट हो जसको पोलारिटी हर हमेशा चेन्ज हुन्छ। पोलारिटी हर हमेशा चेन्ज हुन्छ भन्नुको मतलब करेन्ट एउटा इन्स्ट्यान्टमा यताबाट फ्लो हुन्छ भने अर्को इन्स्ट्यान्टमा यताबाट फ्लो हुन्छ, हो कि हैन? करेन्टको पोलारिटी हर हमेशा चेन्ज हुन्छ। एकचोटी यो टर्मिनल पोजिटिभ छ, यो टर्मिनल नेगेटिभ छ, अर्को इन्स्ट्यान्टमा यो नेगेटिभ यो पोजिटिभ, फेरि यो पोजिटिभ फेरि यो नेगेटिभ, फेरि यो नेगेटिभ यो पोजिटिभ। जति बेला पोजिटिभ यो हुन्छ यताबाट करेन्ट फ्लो हुन्छ, त्यति बेला पोजिटिभ यो हुन्छ यताबाट करेन्ट फ्लो हुन्छ। यो यस्तो नेचरको अल्टरनेटिङ करेन्ट हुन्छ नै। अब यो सर्किटमा हामीले कनेक्ट गरेको छौं एउटा रेजिस्टर जसको रेजिस्टेन्स छ आर। आर भन्नुको मतलब रेजिस्टेन्स इन द सर्किट। अब यहाँ हेरौं, यो रेजिस्टेन्स हो र यो ईएमएफ हो भने मैले कुनै एउटा इन्स्ट्यान्टको लागि, कुनै एउटा इन्स्ट्यान्टेनियस टाइमको लागि, हुन त मलाई थाहा छ अल्टरनेटिङ करेन्टको जुन नेचर छ, यो नेचर यस्तो छ कि यसको डाइरेक्सन हामीले प्रेडिक्ट गर्न धेरै कम्प्लिकेसन हुन्छ प्रेडिक्सनमा। तर म मानिदिए एउटा एट एनी टाइम, एट एनी इन्स्ट्यान्ट अफ टाइम, एट एनी इन्स्ट्यान्ट अफ टाइम करेन्ट को डाइरेक्सन जुन छ यता छ। करेन्ट यसरी बगिरहेको छ है त। करेन्ट यसरी बगिरहेको छ, करेन्ट यसरी बग्दै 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 यसरी गयो र यसमा करेन्ट बगिरहेको छ आई। भन्छ सर आई इक्वल टु आई नट साइन ओमेगा टी हुन्छ।
त हो, यो त हामीले जानेको कुरा हो नै, तर यहाँबाट हेरौँ I इक्वल टु I नट साइन ओमेगा टी हुन्छ कि हुँदैन। अब हेरौँ, हामीले पढेको छौँ यदि यहाँबाट I करेन्ट बगिरहेको छ भने, यहाँबाट यो रेजिस्टेन्सको एक्रसमा I करेन्ट बगिरहेको छ भने यो टर्मिनलदेखि यो टर्मिनलसम्म एउटा पोटेन्सियल सेटअप हुन्छ, जसले पोटेन्सियल एक्रस रेजिस्टेन्स भनौँ, हो कि हैन? त पोटेन्सियल एक्रस रेजिस्टेन्स जुन हुन्छ VR इक्वल टु I इन्टु R हुन्छ ओम्स लबाट। यो रेजिस्टर हो भाइ, ओम्स ल अबे गर्छ भनेपछि V इक्वल टु कति हुन्छ IR। त VR भन्नुको मतलब पोटेन्सियल एक्रस द रेजिस्टर हो, पोटेन्सियल एक्रस रेजिस्टर हो भने यसबाट सप्लाई गरेको EMF कति छ E इक्वल टु E नट साइन ओमेगा टी। यसको एक्रसको पोटेन्सियल हामीले भोल्टमिटरले मेजर गर्दाखेरि कति आएको छ VR, ठीक छ, दैट इज इक्वल टु I इन्टु R। I इक्वल टु V इक्वल टु I इन्टु R हुन्छ भने VR इक्वल टु I इन्टु R हुन्छ भने यहाँ हेरौँ, यसको एक्रसको पोटेन्सियल यो टर्मिनलदेखि यो टर्मिनलसम्मको एक्रसको पोटेन्सियल र यो टर्मिनलदेखि यो टर्मिनल एक्रसको पोटेन्सियल त बराबरै हुन्छ। त यो VR नलेखेर मैले यहाँ E इक्वल टु IR पनि त लेख्दा हुन्छ, हो कि हैन? किनभने यही पोटेन्सियल, यसमा अरू कुनै सर्किट्सहरू हुन्थ्यो, अरू कुनै डिभाइसेसहरू हुन्थ्यो, जस्तै इन्डक्टर हुन्थ्यो, कम्बाइन्ड हुन्थ्यो भने पोटेन्सियल डिभाइड हुन्थ्यो होला, तर एउटै त डिभाइस छ भनेपछि E इक्वल टु कति लेख्न सक्छ हामीले IR लेख्न सक्छ भने एट एनी इन्स्टेन्ट अफ टाइम करेन्ट इज R। सो बाई ओम्स ल E इक्वल टु कति लेख्न मिल्छ IR भने I इक्वल टु कति लेख्न मिल्छ E बाई R, जहाँ E भन्नुको मतलब कति हुन्छ E नट साइन ओमेगा टी हुन्छ बाई R हुन्छ। यसलाई मैले यसरी गरिदिँदा हुन्छ नि त, E नट बाई R मात्र लेख्दा हुन्छ। हेर्नुहोस्, E नट बाई R E इक्वल टु IR हुन्छ भने E नट बाई R भन्नुको मतलब यो I नट भनिदियो। I नट भन्नुको मतलब पिक भ्यालु अफ करेन्ट, I नट साइन कति भइहाल्छ ओमेगा टी। यहाँबाट बग्ने करेन्ट कति छ त I इक्वल टु I नट साइन ओमेगा टी, जहाँ I नट भन्नुको मतलब E नट बाई R। यहाँ हेर्नुहोस् त, E नट इज इक्वल टु सरी I नट इज इक्वल टु E नट बाई R छ। यसको मतलब के हुन्छ, यो मिनिङ के हुन्छ, यहाँ I नट ठुलो हुन्छ कि E नट ठुलो हुन्छ, ठीक छ? त यहाँ हेरौँ, I नट जुन छ E नट भन्दा केही गुना, रेजिस्टेन्स मानौ 1 ओम छ भने बराबर हुन्छ 2 गुना छ, या रेजिस्टेन्स 2 ओम छ भने I नट बाई E नट बाई 2, 3 गुना छ E नट बाई 3, 4 गुना छ E नट बाई 4, 4 गुना भन्नुको 4 ओम छ भने यदि R को रेजिस्टेन्स त 1 भन्दा ग्रेटर नै हुन्छ अभियसली। त I नट इज इक्वल टु E नट बाई R छ भन्नुको मतलब इट इज अभियस E नट ठुलो हुन्छ I नट भन्नुको मतलब यदि मैले ग्राफ हेरेँ राम्ररी भने, ग्राफ यदि हेरेँ भने यो EMF को ग्राफ हो भने EMF यसरी फ्लो गरिरहेको छ अल्टरनेटिङ नेचरमा। यसको पिक भ्यालु कति छ, यसको पिक भ्यालु कति छ E नट छ, हैन? भने करेन्टको जुन पिक भ्यालु हुन्छ त्यो करेन्टको पिक भ्यालु E नट भन्दा के हुन्छ कम हुन्छ, E नट भन्दा कम हुन्छ। यो कुरा हामीले जान्यौं कि E नट भन्दा पिक करेन्टको भ्यालु जुन हुन्छ कम हुन्छ। र अर्को कुरा हामीले सबैभन्दा धेरै इम्पोर्टेन्ट कुरा दैट इज द फेजर डायग्राम। फेजर डायग्राम यही बुझ्दैन बच्चाहरु अनि कन्फ्युजन हुन्छ, गाह्रो हुन्छ, केही छैन, एकदम सजिलो छ। फेजर डायग्राम, फेजर डायग्राम यहाँ फेजर डायग्रामले के बताउँछ भन्दाखेरि हाम्रो करेन्टको र EMF बीचको फेज डिफरेन्स बताउँछ। यहाँ हेर्नुस्, यहाँको आर्गुमेन्ट के छ, यहाँको ट्रिग्नोमेट्रिकल साइन के छ साइन, यहाँ पनि ट्रिग्नोमेट्रिकल के छ साइन। यसको फेज कति छ ओमेगा टी र यसको फेज कति छ ओमेगा टी, दुवैको फेज के छ ओमेगा टी नै छ, दुवैको फेज सेम ओमेगा टी नै छ। यसको मतलब करेन्टको र EMF को फेज के हुन्छ सेम हुन्छ, अथवा फेज डिफरेन्स कति हुन्छ त 0 हुन्छ। यसको फेजको डिफरेन्स लिन्छौं भने कति हुन्छ 0 हुन्छ। मानौ न यो करेन्टको फेज हो फाइ सरी भोल्टेजको फेज हो फाइ इज इक्वल टु कति छ ओमेगा टी र करेन्टको फेज फाइ आई इज इक्वल टु कति छ ओमेगा टी भने फेज डिफरेन्स डेल्टा फाइ इज इक्वल टु कति हुन्छ फाइ ई माइनस फाइ आई भनेपछि कति हुन्छ ओमेगा टी माइनस ओमेगा टी भने 0 भयो। फेज डिफरेन्स 0, फेज डिफरेन्स 0 भन्नुको मतलब साइन र कस दुवै सेम फेजमा जान्छन्,
सेम फेजमा जान्छ। सेम फेजमा जान्छ भन्नुको मतलब फेजर डायग्राममा यसैलाई रिप्रेजेन्ट गर्ने तरिका हेरौँ। यो भइहाल्यो, यो वाइ एक्सिस भइहाल्यो, यो एक्स एक्सिस भइहाल्यो भने मानौँ यो एक्स एक्सिसमा हामी के गर्छौँ भन्दाखेरि करेन्ट एउटा सिम्पल फेजर डायग्राममा मात्र बनाइरहेको छौँ, किनभने पछि पछि यो युजफुल हुनेवाला छ कम्बिनेसन अफ सर्किटमा। ठिक छ भने यो आई जुन छ एक्चुअली फेजर डायग्राम यसरी बनाइँदैन। एक्चुअली कसरी बनाइन्छ भन्दाखेरि एउटा पार्टिकुलरको लागि, जस्तै मानौँ यो करेन्ट, यो भोल्टेज हो भी नट साइन ओमेगा टी यसले बताइरहेको छ भने र यो टी बताइरहेको छ भने भी यसरी चेन्ज हुँदै जान्छ, फेरि त्यसपछि यसरी कम हुँदै जान्छ, हो कि होइन? एउटा पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइममा यसरी हुन्छ, यसको डाइरेक्सन बताउँछ। तर मैले यहाँ सिम्पल जुन हाम्रो बुकमा एप्लिकेबल छ, बुकमा दिएको छ त्यही अनुसारको म गइरहेको छु। फेजर डायग्राममा करेन्टको डाइरेक्सन यो छ, करेन्टको फेज यो हो भने यहाँको इएमएफ को फेज पनि करेन्टको फेजसँग सेम छ, दुवैको फेज डिफरेन्स एउटै 0 छ भनेपछि यो फेज सेम फेज हुन्छ कसको लागि पनि, ई को लागि। भने यो पोइन्ट चाहिँ याद राख्नुपर्ने र यो डायग्राम हामीले याद राख्नुपर्ने कि प्योर रेजिस्टर सर्किटमा आई एन्ड ई हैव के त सेम फेज आई र ई को के हुन्छ, सेम फेज हुन्छ। सेम फेज हुन्छ भन्नुको मतलब सेम ठाउँबाट सुरु भएका छन्, तर आई को म्याग्निट्युड जुन छ थोरै कम होला, यो आई नट भन्दा थोरै कम, तर फेज चाहिँ के छ, सेम छ। यसलाई बुझ्न सकिरहेको छौँ। यो डटेड वाला लाइन जुन छ यो करेन्टको लागि हो। त यो वाइ एक्सिसमा करेन्ट पनि छ, ई पनि छ, र एक्स एक्सिसमा हाम्रो के छ, टाइम छ। त यो फेजर डायग्राम र यो रिप्रेजेन्टेसन हो भेरिएसन अफ ई एन्ड आई विथ रेस्पेक्ट टु टाइम। यो भयो प्योर रेजिस्टर सर्किट, एकदम सिम्पल छ। हामीले ईबाट के निकाल्यौँ त, ईबाट आई निकाल्यौँ, रेजिस्टर सर्किटको लागि यो भइहाल्यो। ठिक छ। अब हामीले यही सर्किटमा के गर्छौँ भन्दाखेरि यो रेजिस्टर सर्किटलाई म अर्को प्योर सर्किट बनाइरहेको छु। यहाँ अर्को प्योर सर्किट बनाइरहेको छु। यहाँ प्योर सर्किट मैले एसी थ्रु प्योर इन्डक्टर भनिदिएको छु। इन्डक्टर, ठिक छ। प्योर इन्डक्टर हामीले इन्डक्टर भनेको थाहा छ, हामीले इएमआई पढेको छौँ भने सेल्फ इन्डक्सन भनेर पढेको होला। लेट अस सपोज एउटा यो कोइल भइहाल्यो, कोइललाई नै सिम्पली हामीले के भन्छौँ त, इन्डक्टर भन्छौँ। यसरी यसलाई हामीले के गरेको छौँ भन्दाखेरि एउटा एसी सोर्ससँग कनेक्ट गरिदिएको छौँ, हेर यो प्योर इन्डक्टर सर्किटमा हामीले यसरी, ठिक छ। प्योर इन्डक्टर सर्किट छ। प्योर इन्डक्टर सर्किटमा हामीले एउटा इन्डक्टर कनेक्ट गरेको छौँ र यो हाम्रो इएमएफ छ। हाम्रो इएमएफ दिएको छ कति त भन्दाखेरि ई नट साइन ओमेगा टी, सप्लाइड भोल्टेज भनौँ, सप्लाइड इएमएफ भनौँ, ठिक छ। र यो एउटा इन्डक्टर हो भने इन्डक्टरको इन्डक्टेन्स छ एल, इन्डक्टरको इन्डक्टेन्स कति छ, एल छ। अब हेर एट एनी इन्स्ट्यान्ट अफ टाइम, फेरि पनि यहाँ पनि अल्टरनेटिङ करेन्ट फ्लो भइरहेको छ भने यो अल्टरनेटिङ करेन्टको डाइरेक्सन हामीले एउटा फिक्स भन्न सक्दैनौँ। हरेक इन्स्ट्यान्ट अफ टाइममा यो चेन्ज भइरहेको छ भने एउटा पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइममा यहाँ करेन्टको डाइरेक्सनलाई मैले यो मानिदिएँ। अब करेन्ट यसरी फ्लो गरिरहेको छ भने यो इन्डक्टरमा जब करेन्ट फ्लो गर्न थाल्छ, हामीलाई थाहा छ कुनै पनि कन्डक्टरमा यो इन्डक्टरमा यदि करेन्ट फ्लो गर्न थाल्यो भने त्यहाँ आफै एउटा सेल्फ इन्डक्सन हुन्छ, जसको कारणले इन्ड्युस्ड इएमएफ जेनेरेट हुन्छ। र इन्ड्युस्ड इएमएफ कति हुन्छ, माइनस एल डिआई बाई डिटी हुन्छ, माइनस एलडिआई बाई डिटी अथवा एलडिआई बाई डिटी हुन्छ। माइनस यस कारणले कि यो इन्ड्युस्ड इएमएफ को डाइरेक्सन जुन हुन्छ नेगेटिभ टु द फ्लो अफ करेन्ट हुन्छ अकर्डिङ टु लेन्ज ल। यहाँबाट जुन प्रोड्युस भएको करेन्ट अथवा इएमएफ हुन्छ त्यसले यही करेन्टलाई के गर्छ, अपोज गर्छ। यसरी यदि यसलाई ब्याट्री मान्छौँ भने यो ब्याट्री जस्तो एउटा बिहेभ गर्छ, यताबाट करेन्ट बगिरहेको छ भने यो पोजिटिभ टर्मिनल जस्तो बिहेभ गर्छ, नेगेटिभ टर्मिनल। यदि करेन्ट यताबाट बग्थ्यो भने यो पोजिटिभ, यो नेगेटिभ जस्तो काम गर्थ्यो। कुरा बुझिरहेको छौँ भने यो इन्ड्युस्ड इएमएफ हो।
र करेन्ट यदि यसरी बगिरहेको छ भने, यसरी करेन्ट बगिरहेको छ भने हामीले सर्किट थ्योरी किर्चअफ्स ल पढेको छौं। टोटल ईएमएफ इन क्लोज सर्किट इज 0। टोटल ईएमएफ जुन हुन्छ क्लोज सर्किटमा कति हुन्छ? 0 हुन्छ। र टोटल यहाँबाट हिँडिरहेको छ भने यहाँबाट हिँडिरहेको छ मानव एकछिनको लागि, त हाम्रो ईएमएफ जुन दिएको छ यो ई हो। करेन्टको डाइरेक्सन यता मानेको छ भने ब्याट्री यो यतातिरको पोजिटिभ र यतातिरको नेगेटिभ मानिएर हिँडेको छ कुनै टाइममा। यही फिक्स हुन्छ भन्ने जरुरी छैन। जब यो चेन्ज भइहाल्छ, यसको पोलारिटी चेन्ज भइहाल्छ, यतातिरबाट बग्छ भने यसको पनि डाइरेक्सन चेन्ज भइहाल्छ, यतातिर आइहाल्छ। ठिक छ नि? त कुनै एउटा इन्स्ट्यान्टमा यदि मैले यसलाई पोजिटिभ मान्छु, यतातिर नेगेटिभ मान्छु भने, यदि हामीले यहाँ सर्किटमा फ्लो गर्छौं नेगेटिभ टु पोजिटिभ भने ई पोजिटिभ भने यहाँबाट बगिरहेको करेन्ट जुन हुन्छ प्लस यहाँबाट बगिरहेको करेन्ट जुन हुन्छ ई इन टोटल ईएमएफ इज इक्वल टु कति हुन्छ भन्दाखेरि 0 हुन्छ। टोटल ईएमएफ कति हुन्छ? 0 हुन्छ भने कति भइहाल्छ हेरौँ त। यहाँ ई प्लस ई इन भन्नुको मतलब प्लस हटाइदिउँ। अब ई इन भन्नुको मतलब कति हुन्छ त? माइनस एल डिआई बाई डिटी हुन्छ इज इक्वल टु 0 भने म लेख्न सक्छु एल डिआई बाई डिटी इज इक्वल टु ई। तो यहाँबाट म यसरी पनि लेख्न सक्छु। अब म्याथमेटिक्स बुझ्यो होला। ई बाई एल इन्टु डिटी लेख्न मिल्छ। डिआई इज इक्वल टु ई बाई एल इन्टु डिटी। अब हेरौँ यहाँ हेरौँ त। यहाँ डिआई आफ्नो ठाउँमा डिआई नै छ, डिआई लेखिदिएँ मैले इज इक्वल टु ई भन्नुको मतलब कति हुन्छ? ई नट साइन ओमेगा टी इन्टु डिटी छ बाई एल छ भने यहाँबाट डिआई भन्नुको मतलब ई नट बाई एल साइन ओमेगा टी इन्टु डिटी भइहाल्छ। ठिक। अब हामीले करेन्ट निकाल्नु छ, आई निकाल्नु छ र ईएमएफ बीचको हामीले फेज हेर्नु छ। काम त त्यही नै हो हाम्रो। भनेपछि हामी के गर्छौं? यसलाई इन्टिग्रेट गरिदिन्छौं। इन्टिग्रेट गरिदियौँ भने इंटीग्रेशन ऑफ डी आई इज इक्वल टू ई नॉट बाई एल साइन ओमेगा टी इंटू डी टी। इसमें इंटीग्रेशन लगाइदिउँ। ई नॉट तो कांस्टेंट हो, एल पनि इंडक्टेंस हो। एल भन्नुको मतलब इंडक्टर को इंडक्टेंस, सेल्फ इंडक्टेंस। भने यो डीआई को इंटीग्रेशन गरे भने आई हुन्छ इज इक्वल टू ई नॉट बाई एल र साइन को इंटीग्रेशन गरे भने कति हुन्छ त माइनस कस ओमेगा टी बाई ओमेगा हुन्छ। र यो आई इज इक्वल टू कति हुन्छ त्यसो भए ई नॉट बाई एल ओमेगा, ई नॉट बाई एल ओमेगा र यहाँ माइनस कस ओमेगा टी। यो भइहाल्छ हैन र। अब यसपछि हामीले यसलाई म्याथमेटिकली पुरा गरौँ। यहाँ आई इज इक्वल टू हामीसँग कति आयो त ई नॉट बाई एल ओमेगा आयो र यहाँ हामीसँग आएको छ माइनस कस ओमेगा टी। अब हेरौँ यो एल ओमेगा जुन छ नि, एल ओमेगालाई एउटा नयाँ टर्म भनौँ, एक्स एल भनिदिन्छु। ठिक छ। वेयर यहाँ माइनस कस ओमेगा टी मैले लेखिदिन्छु, जहाँ एक्सएल भन्नुको मतलब एल ओमेगा हो र यसलाई भन्छौँ इंडक्टिव रिएक्टेंस भन्छ। यसलाई के भन्छ? इंडक्टिव रिएक्टेंस भन्छ एक्सएल। यो एउटा रेजिस्टेंस जस्तो काम गरिरहेछ भने ई नॉट बाई एक्सएल भन्नुको मतलब फेरि म आई इज इक्वल टू यसलाई आई नॉट भन्न मिल्छ। आ माइनस कस ओमेगा टी छ भनेपछि माइनस कस ओमेगा टी लेख्न सक्छु। अब हेरौँ फेरि करेन्ट र यो ईएमएफ बीचको हामीले फेज हेर्नु छ। ठिक छ, फेज हेर्नु छ। यहाँ ओमेगा टी छ, यहाँ पनि ओमेगा टी छ, दुवैमा ओमेगा टी छ। तर यहाँ एउटा साइन ट्रिग्नोमेट्रिकल रेशियो छ, यहाँ के छ कस। फेज कम्पेयर गर्नको लागि दुवै ट्रिग्नोमेट्रिकल रेशियो सेम हुनु पर्यो। त यसलाई साइनमा कन्भर्ट गर्न हामीले आउँछ। म लेखिदिन्छु आई नट माइनस कस छ भने साइन ओमेगा टी माइनस पाई बाई 2 लेख्न मिल्छ। सर किन भन्ला नि, फेरि सर किन यसरी लेख्नु पर्यो? त साइनलाई साइनसँग मिलाउनको लागि हामीलाई थाहा छ
कि साइन यहाँ हेर माइनस कस ओमेगा टी छ नि त, यसलाई मैले कस ओमेगा टी लाई मैले साइन 90 माइनस ओमेगा टी लेख्दा त हुन्छ नि, साइन 90 माइनस थीटा। तो यहाँ माइनस छ भने यो पनि माइनस भइहाल्छ। अब माइनस साइन थीटा भनेको मतलब साइन माइनस थीटा हुन्छ, त 90 माइनस ओमेगा हुन्छ नि त। यसरी त हामीले जानेको छौं कि कस भन्नुको मतलब कस थीटा भन्नुको मतलब साइन 90 माइनस थीटा, माइनस साइन थीटा भन्नुको मतलब साइन माइनस थीटा भन्नुको मतलब यहाँबाट साइन माइनस मल्टिप्लाई गर्दा पनि यो 90 माइनस भनेको यो कति आउँछ, साइन माइनस माइनस प्लस भइहाल्छ, ओमेगा प्लस भइहाल्छ माइनस 90 भनेको पाइ/2। अब हेरौँ यहाँ पनि साइन यहाँ पनि साइन। अब फेजलाई कम्पेयर गर्न सजिलो, फेजर डायग्राम बनाइदिउँ, फेजर डायग्राम बनाइदिउँ, फेजर डायग्राम बनाइदिउँ। तो यो भइहाल्छ हामीले एक्स एक्सिसमा करेन्ट बनाइदिउँ, किनभने हरेक चोटि हामीले यही गर्नु छ, त्यही भएर मैले यतातिर करेन्टको फेज बनाइदिन्छु। ठीक छ, यो फेज कसको हो, यो लाइन कसको लागि, एक्स एक्सिस कसको लागि हो भन्दाखेरि करेन्टको लागि हो। ठीक छ, एक्स एक्सिस करेन्टको लागि हो। र ईएमएफ हेरौँ, ईएमएफ जुन छ ईएमएफ मा कति छ फेज, ओमेगा टी, र करेन्टमा कति छ फेज, ओमेगा टी माइनस पाइ/2, ओमेगा टी माइनस पाइ/2। इनट को फेज छ ओमेगा टी, सरी ई को फेज छ ओमेगा टी, ईएमएफ को फेज छ ओमेगा टी, करेन्ट को फेज छ ओमेगा टी माइनस पाइ/2 भन्नुको मतलब यसको फेज भन्दा माइनस पाइ/2 अथवा पाइ/2 कम छ। बुझिरहेको छौं हामीले यो सेन्स। एउटाको फेज छ कति त ओमेगा टी, अर्कोको फेज छ ओमेगा टी माइनस पाइ/2। यसको मतलब यो वाला बढी छ, यो वाला कम छ, हो कि हैन। यो ओमेगा टी बाट केही घटेर आएको छ, त अभियसली ओमेगा टी जुन छ ओमेगा टी माइनस पाइ/2 भन्दा यो बढी छ भन्नुको मतलब यसले के गर्छ, लिड गर्छ। लिड गर्छ, कसले लिड गर्छ त ईएमएफ ले लिड गर्छ। त यसबाट घटेको छ भने यसले के गर्छ, यसले के गर्छ त ल्याग गर्छ। यो सेन्सलाई बुझिराख्नु, यो धेरै इम्पोर्टेन्ट छ। करेन्ट यति छ भने यसमा बढाएर हामीले 90 डिग्री बढाइदियो भने यसको लाइन कता आइहाल्छ, यहाँ वाइ एक्सिसमा। त यो लाइन जुन हुन्छ यो ई को लाइन हुन्छ, यिनीहरु बीचको लाइन यो हो फेजर डायग्राम। फेजर डायग्राम याद गरौँ, हामीले यो भन्दा पहिलो रेजिस्टरको केसमा दुवैको फेज सेम गरेको थियौं, तर यहाँ ईएमएफ करेन्ट भन्दा माथि आएको छ। यसको मतलब ई लिड्स आई बाई कति त पाइ/2, अथवा हामीले भन्न सक्छौं आई ल्याग्स बिहाइन्ड ई बाई पाइ/2। ई लिड गर्छ, आई ल्याग गर्छ। यदि यसको मैले ग्राफ बनाए भने, भेरिएसन देखाउनको लागि ग्राफ बनाए भने यसको ग्राफ कस्तो बन्छ हेरिहालौं। हाम्रो यो ग्राफ भइहाल्यो, यसको ईएमएफ को ग्राफ भइहाल्छ, यो ईएमएफ को लागि भयो। ठीक छ, यो ईएमएफ को लागि। र करेन्ट को भ्यालु त आई नट को भ्यालु ई नट बाई एक्सएल छ भन्नुको मतलब अभियसली कम हुन्छ, यो ई नट भयो। र यहाँबाट करेन्ट जुन छ करेन्ट घटेर। अब हेरौँ, यो ई यहाँबाट स्टार्ट भएको छ, यो पोइन्टबाट स्टार्ट भएको छ, तर आई त्यहीबाट त स्टार्ट हुँदैन, किनभने आई त के भएर आइरहेको छ, ल्याग भएर आइरहेको छ। आई कम भएर आइरहेको छ, यसको फेज कम भएर आइरहेको छ। यसको जुन आई को जुन फेज हुन्छ त्यो 90 डिग्रीले कम हुन्छ भन्नुको मतलब यहाँबाट यो स्टार्ट भएको छ। यसको एम्प्लिट्युड जुन हुन्छ हल्का कम हुन्छ। बुझ्नुभयो? यो हेर्नुस्, अथवा यसलाई यसरी अगाडि बढाइदियो भने पनि हुन्छ। यो पोइन्ट भन्दा यो यतिले पाइ/2 ले कम छ। यो पोइन्ट भन्दा यो पोइन्ट पाइ/2 ले कम छ। यो पोइन्ट भन्दा यो पोइन्ट पाइ/2 ले कम छ। यो पोइन्ट भन्दा यो पोइन्ट पाइ/2 ले कम छ। ठीक छ नि? भने यसरी यो पोइन्ट भन्दा यो पोइन्ट पाइ/2 ले पछाडी हिँडिरहेको छ। त करेन्ट जुन छ पछाडीबाट हिँड्छ, ल्याग गर्छ। यो करेन्ट, यो आई, र यसको पिक भ्यालु कति हुन्छ त? आई होप सबैले बुझिरहेको छौ। यो सबैले बुझिरहेको छ, यहाँसम्म कुनै दिक्कत छैन।
इफ एनी दिक्कत देन कमेन्टमा भन्ने सर जहाँ बुझिरहेको छैन त्यसपछि हामीले फेरि रिभिजन गरौँला केही छैन। ल योर सर्किट्सहरुको हामी कुरा गर्दैछौँ। योर सर्किट्सहरुमा हामीले कुरा गरिसकेको छौँ के त भन्दाखेरि एउटा प्योर रेजिस्टर सर्किट्समा, प्योर इन्डक्टर सर्किटमा। अब हामीले कुरा गर्छौँ प्योर क्यापेसिटर सर्किटमा। ठीक छ, प्योर क्यापेसिटर, प्योर क्यापेसिटर। प्योर क्यापेसिटर सर्किटमा एउटा सर्किट बनाइदिउँ पहिला। यहाँ एउटा क्यापेसिटर, अब अलि छिटो गरिदिन्छु बुझ्दै बुझ्दै। यो क्यापेसिटर हो। क्यापेसिटर भन्नुको मतलब दुईवटा प्यारलल प्लेट जसले चार्ज क्यारी गरेको छ, हैन र? भने यसमा क्यापेसिटरको क्यापेसिटेन्स छ C, रेजिस्टरको हुन्छ रेजिस्टेन्स R, क्यापेसिटरको हुन्छ क्यापेसिटेन्स C, इन्डक्टरको हुन्छ इन्डक्टेन्स L। यहाँ क्यापेसिटेन्स छ C र यसको EMF जुन छ E = E0 sin ओमेगा t, हैन र? E = E0 sin ओमेगा t। फेरि पनि एट एनी इन्स्ट्यान्ट मैले मान्न सक्छु कुनै पनि इन्स्ट्यान्टमा करेन्टको भ्यालु I छ, यसरी बगिरहेको छ। करेन्ट I बगिरहेको छ भने यसमा, करेन्ट I बगिरहेको छ भने यसमा यदि हामीले यो क्यापेसिटरको लागि कुरा गर्छौं भने, क्यापेसिटरको लागि कुरा गर्छौं भने फर क्यापेसिटर, क्यापेसिटरको लागि क्यापेसिटरको काम हो चार्ज स्टोर गर्ने भाइ। चार्ज कति स्टोर गरेको छ? मानौ क्यू चार्ज स्टोर गरेको छ। क्यू चार्ज यहाँबाट फ्लो गरेर यहाँसम्म गयो। ए भाइ, यहाँबाट क्यू चार्ज फ्लो गरेर यहाँसम्म जान्छ अनि न करेन्टको फ्लो हुन्छ, अथवा चार्ज यताबाट गयो यसरी, करेन्ट यताबाट बग्दै आयो। कति चार्ज गर्यो त? क्यू चार्ज। त क्यू चार्ज हो भने यसको एक्रसको पोटेन्शियल जुन हुन्छ E = कति हुन्छ? Q/C हुन्छ। यसको एक्रसको पोटेन्शियल यसको एक्रसको पोटेन्शियल बराबर हुन्छ। किन बराबर हुन्छ सर? सर्किट लबाट यो प्लस यो = 0 हुन्छ, हैन र? त E = कति म लेख्न सक्छु? Q/C। E = Q/C भनेपछि Q = कति हुन्छ? EC भन्नुस्। ठीक छ, E = कति हुन्छ? Q = कति हुन्छ? EC। यसलाई म अलिकति यताबाट सुरु गर्छु है। E = कति हुन्छ त? Q/C हुन्छ भने Q = कति हुन्छ? EC। हामीलाई हेर्नु छ, हामीलाई त हेर्नु छ करेन्ट र E, यसबाट यो Q छ भनेपछि हामीले करेन्ट निकाल्दियौ। फर करेन्ट, करेन्ट I = कति हुन्छ? dQ/dt। dQ/dt भन्नुको मतलब कति हुन्छ? dEC/dt = C त कन्स्ट्यान्ट बाहिर आयो, dE/dt। अब हेर, यो E जुन छ, E भन्नुको मतलब कति हुन्छ त? E0 sin ओमेगा t/dt, हैन र? यो कति आउँछ हेरौँ। I = C into E0 पनि कन्स्ट्यान्ट हो, निकाल्दिउँ। d sin ओमेगा t/dt, sin, यो त सिम्पल म्याथमेटिक्स हो। यो I = कति हुन्छ? C E0 d sin ओमेगा t/dt कति हुन्छ? cos ओमेगा t into ओमेगा, हैन र? यही हो भनेपछि म लेख्न सक्छु I = C ओमेगा E0 cos ओमेगा t। ठीक छ भाइ? त I = कति हुन्छ? यो E0 को E0 म लेखिदिन्छु। C ओमेगालाई 1/C ओमेगा लेख्दा कस्तो होला त? किनभने मैले यहाँ एउटा टर्म इन्ट्रोड्युस गर्नु छ, त्यही भएर मैले C ओमेगालाई तल गरिदिएँ अनि त्यसपछि cos ओमेगा t। चल भाइ, त यहाँ 1/C ओमेगालाई म एउटा नयाँ टर्म भनिदिन्छु XC अनि cos ओमेगा t। I = यस्तो आयो। वेयर XC भन्नुको मतलब 1/C ओमेगा। यसलाई हामी भन्छौँ क्यापेसिटिभ रियाक्टेन्स। यो भन्दा पहिला हामीले इन्डक्टिभ रियाक्टेन्स हेर्यौं, यो के हो त? क्यापेसिटिभ रियाक्टेन्स हो। अब क्यापेसिटिभ रियाक्टेन्स हेरिहाल्यौं भने, अब यसलाई E0/XC, E0/XC लाई मैले I0 भन्न सक्छु। I = कति हुन्छ? I0, किनभने XC एउटा रेजिस्टेन्स जस्तो काम गरिरहेको छ भने I0 कति हुन्छ? cos ओमेगा t।
फेज कम्पेयर गरौँ। सर यहाँ साइन ओमेगा टी छ, यहाँ कस ओमेगा टी छ, एउटामा साइन एउटामा कस, कम्पेयर गर्न गाह्रो। त्यसलाई हामी के गरिदिन्छौँ त आई इज इक्वल टु आई नट, र कसलाई हामी के बनाइदिन्छौँ त साइन बनाइदिन्छौँ। कसलाई यदि हामीले साइन बनायौँ भने हामीले के पाउँछौँ त साइन 90 पाई बाई 2 प्लस ओमेगा टी। साइन 90 प्लस थीटा भन्नुको मतलब कस थीटा आई नट, यसलाई यस्तो लेखिदिउँ है, ओमेगा टी प्लस पाई बाई 2। यो सबैभन्दा राम्रो भाइ। यहाँ ई इज इक्वल टु कति छ, ई नट साइन ओमेगा टी। यसको फेज कति छ, ओमेगा टी। यसको फेज कति छ, ओमेगा टी। र यसको फेज कति छ, ओमेगा टी प्लस पाई बाई 2। अच्छा, करेन्ट को फेज जुन छ त्यो करेन्ट को फेजमा भोल्टेज को फेज भन्दा पाई बाई 2 एड भएर आयो। पाई बाई 2 के भएर एड भएर आयो। त्यसको फेजर डायग्राम यदि मैले हेरे भने फेजर डायग्राम यदि मैले हेरे भने यहाँ हेरौँ, यो एक्स एक्सिसमा मैले करेन्ट को फेज देखाइदिए ओमेगा टी प्लस पाई बाई 2 भने भोल्टेज जुन हुन्छ हेरौँ, करेन्ट भोल्टेज भन्दा के छ, पाई बाई 2 ले बढी छ। करेन्ट को फेज जुन छ ओमेगा टी भन्दा प्लस पाई बाई 2 छ। यसको मतलब करेन्ट एउटाको फेज छ ओमेगा टी, अर्कोको छ ओमेगा टी प्लस पाई बाई 2। भन्नुको मतलब यो बढी हो, यो कम हो। यसको मतलब यसले लिड गर्छ, अब यसले के गर्छ, ल्याग गर्छ। अब यो बढी हुन्छ त्यही नै अगाडि बढ्छ भने करेन्ट अगाडि यसरी छ भने यो भन्दा 90 डिग्री पाई बाई 2 ले ल्याग गरिरहेको छ। ई भन्नुको मतलब 90 डिग्री तल, यो ई भइहाल्यो। त्यसको फेजर डायग्राम यो भइहाल्यो। यहाँ म लेख्न सक्छु, यसलाई यो नोटको तरिकाले लेखिराख्नुहोस् है। आई लीड्स ई बाई पाई बाई 2 और E lags behind I by 5। यसको मैले भेरिएसन डायग्राम हेरे भने यो EMF भयो है, यो EMF भयो। अब यसमा करेन्ट त लिड गरिरहेको छ, करेन्ट त के गरिरहेको छ, लिड गरिरहेको छ। लिड गरिरहेको छ भन्नुको मतलब हेरौँ, यो ल्याग गरिरहेको छ, अर्को चाहिँ के गरिरहेको छ, लिड गरिरहेको छ। सरी, करेन्टले के गरिरहेको छ, लिड गरिरहेको छ। यो 0 बाट स्टार्ट हुन्छ भने यो 90 बाट स्टार्ट हुन्छ। ठिक छ। यसरी यो भेरिएसन डायग्राम ठिक छ नि। यसलाई अझै राम्ररी बुझ्नु छ भने हेर्नुहोस्, आई इज इक्वल टु आई नट कस ओमेगा टी छ र ई इज इक्वल टु ई नट साइन ओमेगा टी छ। यदि मानौ टी इज इक्वल टु ओमेगा टी इज इक्वल टु 0 भयो भने, ओमेगा टी 0 भयो भने ई इज इक्वल टु ई नट साइन ओमेगा टी, ई इज इक्वल टु ई नट कति हुन्छ, साइन ओमेगा टी हुन्छ। आई इज इक्वल टु कति छ, आई नट कस ओमेगा टी। यसरी पनि गर्न सकिन्छ हामीले। यहाँ हेरौँ, ओमेगा टी को भ्यालु 0 राख्दिउँ यहाँ, त साइन 0 को भ्यालु कति हुन्छ, 0 हुन्छ। त ई इज इक्वल टु कति भयो, 0। त्यही ओमेगा टी इज इक्वल टु 0 यहाँ राखौँ, त कस 0 को भ्यालु कति हुन्छ, 1। भन्नुको मतलब आई नट, यो यसको पिक भ्यालु यो आई नट भइहाल्छ है त। यसको ई नट यहाँ हुन्छ र आई नट इज इक्वल टु कति हुन्छ, ई बाई एक्स हुन्छ। फेरि यहाँ ओमेगा टी इज इक्वल टु 90 राखेर हेरौँ, ओमेगा टी इज इक्वल टु 90 राखौँ, त साइन 90 भनेको ई इज इक्वल टु कति आउँछ, ई नट आउँछ। साइन 90 राखेर हेरौँ, इज इक्वल टु ई नट आउँछ। त्यति बेला आई इज इक्वल टु कस 90 भन्नुको मतलब 0, यहाँ 0 आउँछ। कुरा बुझिराख्नु भएको छ भनेपछि यो करेन्टले लिड गर्दै जान्छ अगाडि, कतिले, 90 डिग्री।
दिस इज द इन्फर्मेसन अबाउट के त प्योर सर्किट, प्योर रेजिस्टर सर्किट, प्योर इन्डक्टर सर्किट र प्योर क्यापेसिटर सर्किट। यसलाई सर्टकटमा एकचोटि नोट गरिहालौँ। सर्ट फर्ममा नोट गरिहालौँ, केही पोइन्ट्सहरू रिमेम्बर गर्नको लागि सर्ट फर्ममा। प्योर रेजिस्टर सर्किट, प्योर रेजिस्टर सर्किट, E and I have same phase। E र I सँग के हुन्छ? सेम फेज हुन्छ। यो I यसैमा E र I को सेम फेज हुन्छ है। प्योर इन्डक्टर, प्योर इन्डक्टर सर्किट, प्योर इन्डक्टर सर्किटको लागि, इन्डक्टर सर्किटको लागि इन्डक्टरमा के हुन्थ्यो भन्दाखेरि भर्खर हामीले गरेको थियौँ, इन्डक्टरमा E leads I by pi by 2 और भन्न सक्छौँ I lag behind E by यो I हो र यो E हो, लीड गरिरहेको छ पाइ। प्योर क्यापेसिटर, I leads E by pi by 2 र E lags behind E by pi by 2। यसमा दुईवटा नयाँ टर्म्सहरू इन्ट्रोड्युस भए। XL इज इक्वल टू L ओमेगा, इंडक्टिव रिएक्टेंस। यसले डीसी लाई पास गर्न दिन्छ। यो एक किसिमको रेजिस्टेंस हो है, एक किसिमको के हुँदा रेजिस्टेंस हो। यसले डीसी लाई पास गर्न दिन्छ। फर डीसी, डीसी को फ्रिक्वेन्सी कति हुन्छ? 0। एक्सएल इज इक्वल टू एल, ओमेगा भनेको 2 पाई एफ हुन्छ। एफ 0 भयो भनेपछि एक्सएल इज इक्वल टू कति हुन्छ? 0। त्यसले डीसी लाई पास गर्न दिन्छ। इन्डक्टर जुन हुन्छ डीसी लाई पास गर्न दिन्छ, तर एसी लाई रेजिस्टेंस अफर गर्छ। कति रेजिस्टेंस अफर गर्छ? एल ओमेगा। त्यसलाई इन्डक्टिभ रिएक्टेन्स भन्छ। एक्सी 1/c ओमेगा, यसलाई हामी भन्छौँ क्यापेसिटिभ रिएक्टेन्स। र यसले डीसी लाई पास गर्न दिन्छ, एसी लाई ब्लक गर्छ, एसी लाई रेजिस्टेंस दिन्छ, अपोज गर्छ भनौँ न। लेन्ज ल अनुसार पनि भन्न सक्छौँ। र एक्सी भन्नुको मतलब एक्सी इज इक्वल टू कति हुन्छ? 1/2 पाई एफसी हुन्छ फर डीसी। डीसी को लागि एफ इज इक्वल टू 0 हुन्छ। एक्सी इज इक्वल टू कति हुन्छ? 1/f को ठाउँमा 0 राख्यो भने पुरै टर्म 0 भनेपछि इन्फिनिट। डीसी लाई त पुरै जानै दिँदैन, ब्लक गरिदिन्छ। इट अफर इन्फाइनाइट रेजिस्टेंस टू डीसी। अनि ब्लक डीसी, डीसी लाई के गरिदिन्छ? ब्लक गरिदिन्छ। तर एसी को फ्रिक्वेन्सी बढी हुन्छ। फ्रिक्वेन्सी बढी भयो भने एक्सी के हुन्छ? कम हुन्छ। ठिक छ नि? त दुवैको आफ्नो आफ्नो प्रोपर्टी छ। यसले एसी लाई रोक्छ, अपोज गर्छ, डीसी लाई पास गर्न दिन्छ। यसले डीसी लाई कम्प्लिटली ब्लक गरिदिन्छ, तर एसी लाई हल्का फल्का पास गर्न, हल्का फल्का के जति बढी फ्रिक्वेन्सी हुन्छ त्यति नै उसले कम रेजिस्टेन्स अफर गर्छ। ठिक छ? आजको लेक्चरमा हामीले प्योर सर्किट्सहरूको सर्किट थ्योरीहरू पढ्यौँ र हेर्यौँ ईएमएफ र करेन्ट बीचको फेजहरू कस्तो कस्तो हुन्छ। आई होप सबैले बुझिरहेको छ। यदि केही प्रब्लम छ भने कमेन्ट सेक्सनमा लेख्न सकिन्छ। यो टपिक अथवा अरू कुनै फिजिक्ससँग रिलेटेड 11-12 मा कुनै प्रब्लम छ भने हामीले फर्दर डिस्कसन गर्न सक्छौँ। ठिक छ? थ्याङ्क यू भेरी मच।